अभिवादन टक्राउन चाहन्छु। मलाई अति नै खुशी लागेको छ, यो हाम्रो मुख्यमन्त्री को क्षेत्र पनि हो र जुन उहाँको निर्वाचन क्षेत्रमा आज मलाई पनि अनुरोध गर्नु भएर यो क्षेत्रको अवलोकन गर्ने मौका दिनुभयो र पर्यटनलाई विकास गर्ने सिलसिलामा आजको आयोजना गर्ने कार्यक्रममा मलाई पनि बोलाएर तपाईँहरूको बिचमा भेट गर्ने र तपाईँहरूको बिचमा सरसल्लाह गर्ने मौका दिनुभयो। त्यसको लागि आयोजक कमिटी लगायत गाउँपालिका सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र मुख्यतः आज यो 2080 र यो पनि समुद्रको हाइटमा 2080 नै रहेछ, एउटा मिलेको पनि भन्नु पर्यो, एउटा जोडेको सङ्गम पनि दिन जस्तो लाग्यो। र यो बस्तीमा यो ब्रोदिममा एउटा महोत्सवको रूपमा पर्यटनलाई कसरी विकास गर्ने र यहाँ सम्भावनाहरू के छन् भन्ने कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नुभएको छ। यति सुन्दर यति राम्रो पारी हेर्दाखेरि लाङटाङ हिमाल र यति नजिकै र चाहिँ गणेश हिमाल, हामीले गणेश हिमाललाई लाङरङ लाङटाङलाई लाङरङ लुङरुङ भन्छ र गणेश हिमाललाई लप्सङकल्प भन्छ तामाङ भाषाबाट माछा पुछ्रे। यो भएको ठाउँ यति सुन्दर यति रमाइलो यति घमाइलो ठाउँ अन्त ठाउँमा छैन जस्तो लाग्छ। त्यसैले यो ठाउँको विकास गर्नको लागि मलाई पर्यटनको त्यति अनुभव त छैन, तर सुन्दै गर्दाखेरि अनुसन्धान गर्दै गर्दाखेरि र पर्यटनको विकास केमा गर्नुपर्छ कसरी पर्यटन विकास गर्ने भन्ने सिलसिलामा म छोटो कुरा गर्न चाहन्छु। पूर्वोक्ता पर्यटनका विशेषज्ञ साथीहरूले भनिसक्नु भएको छ पर्यटनका विकासका लागि पूर्वाधारका लागि सडकमा लगानी गर्दैनौँ र खाने पानीमा लगानी गर्दैनौँ र हरेकको स्वास्थ्यमा लगानी गर्दैनौँ र सुरक्षामा लगानी गर्दैनौँ भन्नुभएको छ। त्यो वास्तविक कुरा पनि ठिकै हो, त्यो उहाँहरूको अनुसन्धानले चाहिँ यो विषयमा अनुसन्धानले निहालेको हुनसक्छ। र मेरो विचारमा के लाग्छ भन्दाखेरि जुनसुकै ठाउँको पनि पहिचान र टुरिज्मलाई आकर्षण बनाउनको लागि हामीले के पूर्वाधारहरू गर्नुपर्छ, पूर्वाधारको निर्माण मात्र नभएर पर्यटनलाई यहाँका यो ठाउँ के भनेर आउने, यो हिमाल मात्र भनेर आउने, इतिहास यहाँको कोर्नुपर्छ, यहाँका इतिहासलाई कसरी इतिहास लाने र बस्नु पनि यहाँ चाहिँ बसौँ लाग्ने खालको रहर लाग्ने र यहाँ चाहिँ खानेकुराहरू पनि र पिज्जा सिजा त्यस्तो होइन, यहाँ के उत्पादन हुन्छ त्यही चिजलाई सानो आकारमा बनाउने। पहिला ठुलो चाहिँ रोटी बनाउँथ्यो भने अहिले सानो रोटी बनाउने, साना चाहिँ कहाँ यहाँ के उत्पादन हुन्छ त्यही उत्पादनलाई प्रमोट गर्ने र यहाँ चाहिँ लोकल र कुखुराको मासु हुन्छ भने लोकल कुखुराको त्यही नै गर्ने। यहाँ यो ठाउँमा के आउँदाखेरि यो प्रवर्धन गर्दाखेरि यो ठाउँको चिनारीको लागि यो ठाउँ ब्रुगन भन्ने ठाउँमा यस्तो छ भनेर चाहिँ सबै ठाउँमा सुन्ने र सबै ठाउँमा प्रचार हुने पनि हुनुपर्छ। त्यो भएन भने टुरिस्ट त्यतिकै आउँदैन, यो यसरी चाहिँ प्रवर्धन गरेर मात्र हुँदैन। प्रवर्धन गर्दाखेरि वास्तविक रूपमा यसको पहिचान यसलाई चाहिँ एउटा इतिहास गर्नुपर्छ। इतिहास त बनाउने हो, हामीले इतिहास बनाउने हो, पूर्वजहरूले जुन किसिमका इतिहासहरू छ त्यसलाई पनि अझै बढाइ चढाइकन इतिहासलाई अब राम्रोसँग ढङ्गबाट यो डाँडा र ब्रिदिमको चाहिँ आकर्षण के हो त ब्रिदिम भनेको के हो यसको इतिहास पनि बताउनु पर्छ। त्यो इतिहासहरूलाई कोरेर यहाँ चाहिँ आउँदाखेरि यस्तो किसिमको हुन्छ, यहाँ चाहिँ देउता छ, यहाँ मन्दिर छ, धार्मिक स्थलमा छ, अथवा के केले आकर्षण हुन्छ त्यो चाहिँ हामीले कोर्नुपर्छ। त्यो कोरेन भने त्यो जोनहरू र यहाँ मात्र एक दिन मात्र आएर होइन, यहाँबाट उतै जाने यता जाने त्यो रुटहरू बनाएर त्यहाँ चाहिँ घुमिरहने र चाहिँ त्यहाँ चाहिँ अझै राम्रो छ, अझै आकर्षक छ। म चाहिँ उता के अरे उसमा जाँदाखेरि विदेशमा जाँदाखेरि एक ठाउँबाट अर्को ठाउँ देखाउँदा अझै झन् राम्रो अझै उत्कृष्ट त्यस्तो देखाएपछि जतिखेर पनि बसाउनु पर्यो, बसाउने काम भयो भने मात्रै टुरिज्मको विकास हुन्छ भन्ने मलाई लाग्छ। लामो कुरा त गर्न चाहन्न र अब समयले पनि
अलि नेतृत्वकारी सिकाइ छ तपाईले यसलाई ऊर्जा दिनुपर्छ, यहाँ जात्रा बनाउनु पर्छ, मिला बनाउनु पर्छ। के को मिला बनाउने? यहाँ के उत्पादन हुन्छ? उत्पादित चीजहरूलाई प्रमोसन गर्ने त्यो भयो भने मात्रै यहाँ चाहिँ के हुन सक्छ सम्भावनाहरूलाई अझै राम्रो गर्न सक्यो भने हामीले गर्न सक्छौँ। र बागमती प्रदेशले अब मुख्यमन्त्रीज्यूकै चाहिँ क्षेत्र भएकोले उहाँसँग हामी सल्लाह पनि गरौँला, अहिले आउने बाटोलाई चाहिँ अलि राम्रो गर्नुपर्ने, बजेट पनि परेन छैन छैन भने साथीहरूको आदमघाटदेखि माथि आउँदाखेरि त्यो भने चाहिँ 1 किलोमिटर जति पिच बाटो त्योभन्दा माथि धेरै कठिनाई पनि छ, र उहाँसँग सल्लाह गरेर त्यो चाहिँ अघि चाहिँ के अरे वडाध्यक्षज्यूले पनि त्यसको विषयमा कुरा गर्नुभयो र उहाँसँग सल्लाह गरेर र यहाँ यहीँ किन बोल्नुपर्छ र सल्लाह गरेर त्यसलाई चाहिँ बजेट अब अहिले नभए पनि अर्को वर्ष चाहिँ बजेट विनियोजन गर्ने मैले आफैले अवलोकन गर्नु पाएको कारणले गर्दाखेरि उहाँ चाहिँ उहाँको क्षेत्र भएकोले त्यो हुनुहुन्छ उहाँसँग सल्लाह गरेर त्यो राख्ने प्रतिबद्धता गर्छु। बिना प्लान गरेको कारणले गर्दाखेरि हाम्रो सबै लथालिङ्ग भएको, अब प्लान बनाउनु पर्छ। यो बाटो बनाउँदाखेरि कति रोजगारी मिल्छ, यो बाटो बनाउँदाखेरि कतिको चाहिँ कस्ट पर्छ, यसले यसले चाहिँ के प्रभाव पर्छ र यो चाहिँ के वातावरण प्रभाव के पर्छ र अरू सबै चिजहरूमा के हुन्छ भनेर हामीले अनुसन्धान गर्नुपर्छ। यसले बाटो बनाएर सूर्य मोटरसाइकल गरेर फर्किने होइन, माटो बनाइसकेपछि यहीँका जनताहरू यहीँ बसोस्, यहाँ धेरै उत्पादन खरिने खालका चाहिँ योजनाहरू बनोस्, यहाँ चाहिँ बाटो बनिसकेपछि यहाँको लाभान्वित भइसकेपछि यहाँका जनताले यहाँका चाहिँ नागरिकले धेरै चाहिँ यहाँ चाहिँ बसेर बसोबास गरेर यहाँ चाहिँ अब फ्याक्ट्रीहरू खोल्नु पर्यो र सुविधा भएपछि सबै चिजहरू सुविधा भएपछि सुविधा गरेर अर्को ठाउँमा बस्ने होइन, यहीँ ठाउँमा आएर बस्ने, यहीँ ठाउँको चाहिँ उन्नति गर्न सक्यो भने मात्र हुनसक्छ। हाम्रो अहिले चाहिँ के छ भन्दाखेरि विदेश गइहाल्ने, अर्को ठाउँ गर्ने, विदेश चाहिँ यत्रो चाहिँ सुन्दर भयो यो किन सुन्दर भएन भन्ने कुराहरू धेरै कुरा गर्छ। हाम्रो धेरै अवस्थाहरू, हामी ल्यान्डलक कन्ट्री पनि हो हामी, र धेरै चाहिँ यस्तो चाहिँ के अरे रमणीय ठाउँहरू छ, तर यसलाई विकास गर्नलाई, यसलाई समृद्धि गराउनलाई हामीलाई धेरै खर्चहरू पनि चाहिन्छ। त्यसले गर्दा हाम्रो आमदानी कम छ र स्रोत कम छ, हाम्रो आकाङ्क्षा असीमित छ। त्यसले गर्दा असीमित आकाङ्क्षालाई पनि एक एक गरेर, एक दुई गरेर, एक नम्बर दुई नम्बर गरेर अगाडि बढ्न सक्यो भने मात्रै हामीले विकासका कल्पना गर्न सक्छौँ, नभए यता र उता। र मैले चाहिँ अस्ति चाहिँ के योजना बनाउँदै गर्दाखेरि, योजना बनाउँदाखेरि सबै यता जाने र उता जाने शाखा बाटो भन्दा अरू कसैले पनि भन्न सकेन, सबैले शाखा बाटोको कुरा गरे तर मूल बाटो कसैले पनि भन्न सकेन। अब मूल बाटोलाई बनाउनु पर्छ, मूल चाहिँ के हो त, कृषिमा के हो, स्वास्थ्यमा के हो, शिक्षामा के हो, सबै मूललाई एउटा केन्द्रित गरेर बनाउन सक्यो भने हाम्रो विकासहरू हुनसक्छ, नत्र विकासहरू हुन सक्दैन। यति भन्दै यो आज यसले साँच्चैकै एउटा 2080 साल र यसको हाइट पनि 2080 नै रहेछ, 2080 मिलेको एउटा संयोग पनि हो, एउटा मिलन बिन्दु पनि हो। त्यस कारणले गर्दाखेरि आज यो चाहिँ पर्यटन स्थलको रूपमा र यो निर्माण हुने सम्भावना छ, सम्भावना बोकेको ठाउँलाई हामीले बागमती प्रदेशले के गर्न सकिन्छ, मुख्यमन्त्रीज्यूको क्षेत्र पनि हो, के गर्न सकिन्छ उहाँहरूसँग सल्लाह गरेर र तपाईँहरूको बिचमा यसलाई मास्टर प्लान बनाएर के आकर्षण गर्न सकिन्छ, कति दिनसम्म हामीले टुरिज्मलाई यहाँ चाहिँ राख्न सकिन्छ, यहाँ चाहिँ के गर्यो भने यहाँ टुरिज्म यहाँका जनताले लाभान्वित हुनसक्छ भन्ने कुरालाई मूल आधार बनाएर र चाहिँ के गर्यो भने अगाडि बढ्ने सम्भावना छ। यसको लागि म शुभकामना दिन चाहन्छु र मुख्यमन्त्रीज्यू पनि म आभार व्यक्त गर्न चाहन्छु।